नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र यो समयको एकदमै ब्रेकिङ खबर रहेको छ, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले इमर्जिङ कप नखेल्ने भएका छन्, इमर्जिङ टिम्स अफ एसिया कप नखेल्ने भएका छन्। यो नेपालको लागि दुःखद खबर रहेको छ। के कारण रहेको छ? उनीहरू दुवैजनाले इमर्जिङ एसिया कप नखेल्ने कारण, यसको बारेमा आजको भिडियोमा पुरा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र अर्को एउटा कुरा के भन्न चाहन्छु भन्दा, इमर्जिङ एसिया कप नेपाल क्रिकेट टिमका महत्त्वपूर्ण सदस्य सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले नखेल्ने भइसकेपछि उनीहरू दुवैजनाको स्थानमा कुन खेलाडीले स्थान बनाउन सक्लान् त? यसबारेमा तपाईँको धारणा के छ? तपाईँको विचारमा के लाग्छ? कुन खेलाडीलाई मौका दिँदा उचित हुन्छ? यसको बारेमा कमेन्ट बक्समा लेखिदिनु होला। दर्शक महानुभावहरू, च्यानललाई एक सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई एक लाइक गरिदिनुहोस्। विभिन्न नेपाली क्रिकेट सम्बन्धी ब्रेकिङ अपडेटहरूको लागि चाहिँ नेपालका स्टार स्पिनर सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह एरीले अर्को साता सुरु हुने एससिसी इमर्जिङ टिम्स एसिया कप नखेल्ने भएका छन्। सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले जुलाई 20 हुने फ्रेन्चाइज लिग ग्लोबल T20 क्यानाडा खेल्न लागेका कारण इमर्जिङ कप नखेल्ने भएका हुन्। नेपालले जुलाई 23-20 श्रीलङ्कामा यो प्रतियोगिता खेल्दैछ। दिपेन्द्र सिंह एरीलाई मन्ट्रियल टाइगर्सले ड्राफ्टमा किनेको हो भने दिपेन्द्र पहिलोपटक आफ्नो करियरमा विदेशी लिग खेल्न लागेका छन्। यस कारणले गर्दा पनि उनी इमर्जिङ एसिया कप नखेल्ने भएका हुन्। सन्दीप लामिछानेलाई भने सरे जुगुआरले किनेको छ र सन्दीप भने लगातार यस लिग खेल्दै आइरहेका पनि छन्। गत वर्ष भदौमा बलात्कार आरोप लागेपछि सन्दीप लामिछाने पहिलोपटक विदेशी लिगमा खेल्न लागेका छन्। यसैले पनि यो मौकालाई उनीहरूले खेर जान दिने छैनन्। नेपालले एसिसी प्रिमियर कपको उपाधि विजेताको रूपमा इमर्जिङ कप खेल्न लागेको हो भने उक्त प्रतियोगिताको शीर्ष तीन टोली इमर्जिङ एसिया कपमा छनौट भएका थिए। इमर्जिङ कपको समूह बीमा नेपाल, युएई, पाकिस्तान ए र भारत ए रहेका छन् भने त्यस्तै समूह एमा श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र ओमान रहेका छन्। 5 टेस्ट नेसन टोलीको Under-23 टोली आउनेछन् भने एसोसिएट टोलीले पनि आफ्नो पहिलो रोजाइको खेलाडी नै पठाउनेछ। दर्शक महानुभावहरू र दर्शक महानुभावहरू, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आफ्नो नेसनल टिमबाट खेल्न छोडेर उनी फ्रेन्चाइज लिग खेल्न लागिरहेका छन् दुवैजना। के यो ठिक हो? के उनीहरूको ठाउँमा इमर्जिङ कपमा नयाँ युवा खेलाडीहरूलाई चान्स दिनु जरुरी छ, अथवा आफ्नो देशको लागि खेल्नुपर्ने थियो, देशको लागि पहिला प्राथमिकता दिनुपर्थ्यो, अथवा पहिलोपटक विदेशी लिगमा खेल्न लागिरहेको भएर उनी क्यानाडा T20 लिगमा खेल्न जाँदैछन्? यसको बारेमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा लेखिदिनु होला। र मलाई जहाँसम्म लाग्छ, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले विदेशी लिग खेल्दैछन्, यो एकदमै राम्रो छ। र उनीहरूले त्यहाँ गएर उत्कृष्ट प्रदर्शन गरे भने अरू खेलाडीहरूलाई पनि महत्त्वपूर्ण स्थान बनाउन सक्छन्। अरू खेलाडीहरूप्रति पनि नेपालका धेरै खेलाडीहरूप्रति विश्व फ्रेन्चाइज लिगहरूको नजर जान सक्छ। र यो इमर्जिङ एसिया कप हो, त्यति महत्त्वपूर्ण छैन। र यहाँ युवा खेलाडीहरूले चाहिँ चान्स पाउनु जरुरी छ। युवाहरूले खेल्यो भने थप एक्सपोजर मिल्नेछ। यसकारणले गर्दाखेरि पनि उनीहरू दुवैजनाले नखेल्ने जुन निर्णय गरेका छन् यो एकदम उचित छ जस्तो चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र इमर्जिङ एसिया कपमा नेपाली युवा खेलाडीहरूलाई चान्स दिनुपर्छ। र दिपेन्द्र सिंहरी र सन्दीप लामिछानेको ठाउँमा कुन कुन खेलाडीहरूले स्थान पाउनेछन्, यसको बारेमा तपाईँको धारणा के छ? तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा जरुर लेखिदिनु होला। अहिलेलाई पनि बिदा चाहन्छौँ। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।